हेलो एभ्रिवान वेलकम ब्याक टु इङ्ग्लिस प्रो आजको भिडियोमा हामीले सिक्नेछौँ सबैभन्दा महत्त्वपूर्ण इङ्ग्लिस प्रिपोजिसन ओके यदि तपाईँ प्रिपोजिसन राम्रोसँग सिक्नुभयो भने तपाईँको इङ्ग्लिस स्पिकिङ राइटिङ र ग्रामर धेरै सुधार हुनेछ सो लेट्स बिगिन सो पहिलो छ इन इन भनेको मा भित्र यसको मिनिङ हुन्छ इन मा र भित्र ओके जस्तो यसको युजहरू चाहिँ इनसाइड अ प्लेस कुनै ठाउँको भित्र भनेर बोल्नु पर्यो भने चाहिँ इनको प्रयोग गर्ने मन्थ्स इयर्स महिना र वर्ष होइन पार्ट्स अफ द डे जस्तो बिहानमा दिउँसोमा साँझमा भन्दाखेरि चाहिँ प्रयोग गरिन्छ र आफ्टर अ पिरियड अफ टाइम ओके सो इक्जाम्पलहरू हेरौँ सी इज इन द रुम उनी कोठाभित्र छिन् कहाँ छिन् त भित्र भन्ने यसको प्रयोग चाहिँ भित्र ओके सी इज इन द रुम कोठाभित्र छिन् आई वाज born इन 2005 म 2005मा जन्मिएको थिएँ आई वाज born इन 2005 यो के हो त इयर्स वी स्टडी इन द मर्निङ वी स्टडी इन द मर्निङ हामी बिहान पढ्छौँ बिहानमा पढ्छौँ इन द मर्निङ भनेको के हो त बिहानमा यो डेको पार्ट्स अफ डे हो होइन बिहानमा साँझमा दिउँसोमा भनिन्छ नि सो इन द मर्निङ भनेको के हो त बिहानमा भन्नु पर्यो भने आई विल कल यु इन 10 मिनट्स आई विल कल यु इन 10 मिनट्स म तिमीलाई 10 मिनटपछि फोन गर्छु आई विल कल यु इन 10 मिनट्स अन भनेको माथिमा अन अ सर्फेस कुनै सतहभन्दा माथि भन्नु पर्यो भने अनको प्रयोग हुन्छ डेज एन्ड डेटसँग चाहिँ दिन र मितिसँग बोल्नु पर्यो भने ट्रान्सपोर्टेसन र टपिकसँग चाहिँ जस्तो इक्जाम्पलहरू हेरौँ द बुक इज अन द टेबल द बुक इज अन द टेबल किताब टेबल माथि छ वा किताब टेबलमा छ बोल्नु पर्यो टेबल माथि छ बोल्नु पर्यो द बुक इज अन द टेबल आई विल सी यु अन मन्डे के हो त डे हो आई विल सी यु अन मन्डे म तिमीलाई सोमबार भेट्नेछु आई विल सी यु अन मन्डे अर्को इक्जाम्पल हेरौँ सी इज अन द बस सी इज अन द बस उनी बसमा छिन् भन्नु पर्यो सी इज अन द बस यो के हो त ट्रान्सपोर्टेसन भयो होइन कुनै यात्रा गर्दाखेरि चाहिँ सी इज अन द बस वी ह्याड अ डिस्कसन अन एजुकेसन वी ह्याड अ डिस्कसन अन एजुकेसन यो कुनै टपिकको बारेमा बोल्दाखेरि चाहिँ यस्तो एजुकेसनको बारेमा शिक्षाको बारेमा होइन सो अन एजुकेसन हामीले शिक्षाको विषयमा छलफल गर्यौँ एट भनेको मा एक्ज्याक्ट टाइम स्पेसिफिक प्लेस र इभेन्ट्सहरूमा चाहिँ एटको प्रयोग गर्ने इक्जाम्पल हेरौँ आई वेक अप एट 6 o'clock आई वेक अप एट 6 o'clock म 6 बजे उठ्छु एक्ज्याक्ट टाइम कति बजे त 6 बजे आई वेक अप एट 6 o'clock सी इज वेटिङ एट द स्टेसन सी इज वेटिङ एट द स्टेसन उनी स्टेसनमा पर्खिरहेकी छिन् वी मेट एट द पार्टी वी मेट एट द पार्टी हामी पार्टीमा भेट्यौँ वी मेट एट द पार्टी यो के त स्पेसिफिक प्लेस भयो होइन पार्टी भन्ने कुरा अर्को छ टु भनेको तर्फसम्म डाइरेक्सन डेस्टिनेसन र रिसिभरको लागि चाहिँ हामीले टुको प्रयोग गर्छौँ यसलाई इक्जाम्पलमा हेरौँ आई एम गोइङ टु स्कुल म विद्यालय जाँदैछु आई एम गोइङ टु स्कुल गिभ दिस बुक टु राम गिभ दिस बुक टु राम यो किताब रामलाई देऊ गिभ दिस बुक टु राम वी ट्राभल टु पोखरा वी ट्राभल्ड टु पोखरा हामी पोखरा गयौँ अथवा हामीले पोखरा यात्रा गऱ्यौँ वी ट्राभल्ड टु पोखरा फ्रम भनेको बाट देखि भन्नु पर्यो भने फ्रम स्टार्टिङ प्लेस स्टार्टिङ टाइम र सोर्स ओके स्रोत कुनै स्रोतबाट चाहिँ भन्न बोल्नु पर्यो भने यस्तो इक्जाम्पलहरू हेरौँ आई एम फ्रम नेपाल म नेपालबाट हुँ आई एम फ्रम नेपाल द सप इज ओपन फ्रम 9 AM द सप इज ओपन फ्रम 9 AM दोकान बिहानदेखि बिहान 9 बजेदेखि खुल्छ द लेटर इज फ्रम माई फ्रेन्ड दिस लेटर इज फ्रम माई फ्रेन्ड यो पत्र मेरो साथीबाट आएको हो ओके दिस यो के त एउटा सोर्स हो स्रोत भयो होइन केबाट त मेरो साथीबाट सोर्स ओके दिस लेटर इज फ्रम माई फ्रेन्ड
फर भनेको लागि, को लागि. ओके, युजेसहरू हेरौँ. पर्पस, ड्युरेसन र बेनिफिट. एक्जाम्पल, दिस गिफ्ट इज फर यु. दिस गिफ्ट इज फर यु. यो उपहार तिम्रो लागि हो. I waited for 2 hours. I waited for 2 hours. मैले 2 घण्टा पर्खिएँ. English is important for everyone. English is important for everyone. अङ्ग्रेजी सबैका लागि महत्त्वपूर्ण छ. With भनेको सँग. With सँग. Together, using something र having something. Example, I came with my brother. I came with my brother. म मेरो दाइसँग आएँ. सँगको प्रयोग. ओके, I came with my brother. म मेरो दाइसँग आएँ. Write with a pen. कलमले लेख. ओके, कलमले लेख. Write with a pen. The girl with long hair is my sister. The girl with long hair is my sister. लामो कपाल भएकी केटी मेरी दिदी हुन्. The girl with long hair is my sister. Without. Without भनेको बिना. Options र not having something को लागि चाहिँ. So example, don't go without me. म बिना नजाऊ. Don't go without me. He left without saying goodbye. He left without saying goodbye. उसले बिदाई नभनी गयो. उसले चाहिँ goodbye नभनी गयो. I can't live without water. I can't live without water. म पानी बिना बाँच्न सक्दिन. नेक्स्ट छ by. Byको अर्थ हुन्छ द्वारा, सम्म, छेउमा. ओके, एउटा एजेन्ट प्यासिभ भोइसमा परेको हुन्छ. मेन्स अफ ट्रान्सपोर्ट, डेडलाइन र नियर, नजिकको लागि पनि के हुन्छ त परेको हुन्छ. एक्जाम्पल हेरौँ. The letter was written by Ram. राम, पत्र रामद्वारा लेखिएको थियो. पत्र रामद्वारा लेखिएको थियो. यो के त प्यासिभ भोइसमा बाइको परेको. The letter was written by Ram. I go to school by bus. I go to school by bus. म बसबाट विद्यालय जान्छु. Finish it by Friday. Finish it by Friday. शुक्रबारसम्म सकाऊ. Sit by me. Sit by me. मेरो छेउमा बस. Sit by me. Off. Off भनेको को, का, कि, हैन, a position, part of something र material. So example, the color of the car is black. The color of the car is black. कारको रङ कालो हो. कारको रङ कालो छ. The color of the car is black. A cup of tea, एक कप चिया. A cup of tea, एक कप चिया. The table is made by wood. The table is made of wood. टेबल काठले बनेको छ अथवा टेबल काठको बनेको छ. The table is made of wood. About भनेको बारेमा, कुनै विषयको बारेमा, अनुमानित सङ्ख्या वा समय. About. जस्तो example, we are talking about English. We are talking about English. हामी अङ्ग्रेजीको बारेमा कुरा गरिरहेका छौँ. There were about 100 people. There were about 100 people. त्यहाँ करिब 100 जना थिए. Over. Over भनेको माथि वा माथिबाट. कुनै वस्तुभन्दा माथि र एकातिरबाट अर्कोतिर भन्नु पर्यो भने चाहिँ. Example, the plane flew over the city. The plane flew over the city. विमान सहर माथिबाट उड्यो. She jumped over the wall. She jumped over the wall. उनी पर्खाल नागिन्. Under भनेको मुनि, कुनै वस्तुको तल भनेर बोल्नु पर्यो. Under. The cat is under the table. बिरालो टेबल मुनि छ. Your shoes are under the bed. Your shoes are under the bed. तिम्रा जुत्ता ओछ्यान मुनि छन् वा बेस्तारा मुनि छन्, बेड मुनि छन् भन्नु पर्यो. Above भनेको माथि. The fan is above my head. The fan is above my head. पंखा मेरो टाउको माथि छ. The fan is above my head. Birds fly above the trees. Birds fly above the trees. चराहरू रुखमाथि उड्छन्. Below.
बिलो भनेको तल, कुनै स्तरभन्दा तल। The temperature is below 0. The temperature is below 0. तापक्रम 0 भन्दा तल छ। Read the paragraph below. Read the paragraph below. तलको अनुच्छेद पढ। Between भनेको दुईको बीचमा, दुई व्यक्ति वा वस्तुको बीचमा भन्नु पर्यो भने कुनै दुईको बीचमा बोल्दा चाहिँ between को प्रयोग गर्ने। Sit between Ram and Hari. Sit between Ram and Hari. Ram र हरिको बीचमा बस। The school is between the bank and the hospital. The school is between the bank and the hospital. विद्यालय बैंक र अस्पतालको बीचमा छ। Among भनेको धेरैको बीचमा, 3 वा सो भन्दा बढीको बीचमा, दुईटाको बीचमा बोल्नु पर्यो भने तपाईले between को प्रयोग गर्ने, 2 भन्दा धेरैको बीचमा भनेर बोल्नु पर्यो भने चाहिँ among को प्रयोग गर्ने। She was among friends. She was among friends. उनी साथीहरूको बीचमा थिइन्। Divide the money among the children. Divide the money among the children. बालबालिका बीच पैसा बाँड। Before भनेको अघि, समय वा स्थानमा अघि भन्नु पर्यो भने चाहिँ अघि, पहिले वा अघि, before. Wash your hands before eating. Wash your hands before eating. खाना खानु अघि हात धुनु। I arrived before him. I arrived before him. म ऊ भन्दा अघि पुगे। अर्को छ after. After भनेको पछि, समय वा घटना पछि। We went home after school. We went home after school. हामी विद्यालय पछि घर गयौँ। We went home after school. Call me after dinner. रातिको खानापछि मलाई फोन गर। Call me after dinner. During भनेको को समयमा, कुनै अवधिभित्रको समयमा भनेर बोल्नु पर्यो भने। Don't talk during class. Don't talk during class. कक्षाको समयमा कुरा नगर। It rained during the match. It rained during the match. खेलको समयमा वर्षा भयो। Since भनेको देखि। I have lived here since 2020. I have lived here since 2020. म 2020 देखि यहाँ बस्दै आएको छु। Until भनेको सम्म। Wait until Monday. Wait until Monday. सोमबारसम्म पर्ख। Till भनेको सम्म। Stay here till evening. Stay here till evening. बेलुकासम्म यहाँ बस। Across भनेको पारी वा पार गरेर, across. We walked across the bridge. We walked across the bridge. हामी पुल पार गर्यौं। Through भनेको हुँदै वा भित्रबाट। The train passed through the tunnel. रेल सुरुङ हुँदै गयो। Around वरिपरि, around. We walked around the park. We walked around the park. हामी पार्क वरिपरि हिँड्यौं। Along भनेको सँगसँगै, along. Walk along the river. Walk along the river. नदीको किनारसँगै हिँड। Near भनेको नजिक, near. My house is near the school. My house is near the school. मेरो घर विद्यालय नजिक छ। Beside भनेको छेउमा। Sit beside me. Sit beside me. मेरो छेउमा बस। Next to ठिक छेउमा, next to. The bank is next to the hospital. The bank is next to the hospital. बैंक अस्पतालको ठिक छेउमा छ। Behind भनेको पछाडि, behind. The car is behind the bus. The car is behind the bus. कार बसको पछाडि छ। The car is behind the bus. In front of. In front of भनेको अगाडि, in front of. She is standing in front of the house. She is standing in front of the house. उनी घरको अगाडि उभिएकी छिन्। जस्तो पछाडि बोल्नु पर्यो, behind. जस्ट अगाडि भनेर बोल्नु पर्यो भने चाहिँ in front of. Okay? She is standing in front of the house. उनी घरको अगाडि उभिएकी छिन्। ओके? सो यी थिए एकदमै महत्त्वपूर्ण प्रिपोजिसन वर्डहरू। तपाईले दैनिक जुन कुराकानी गर्दा चाहिँ बोल्नुहुन्छ, त्यस्ता कुराकानी गर्दा तपाई इंग्लिशमा बोल्नु पर्यो भने यी वर्डको प्रयोग गर्नुपर्ने हुन्छ।
ओके, सो तपाईँलाई भिडियो कस्तो लाग्यो, यदि मन पर्यो राम्रो लाग्यो भने लाइक गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला। थ्याङ्क यू सो मच फर वाचिङ।